अब मैथमेटिक्स राम्रो हुनु त आफैमा एउटा एसेट हो, आफैमा एउटा चाहिँ ब्लेसिङ नै हो. र त्यो हामी इन्जिनियरिङ अथवा फिजिक्स जता गए पनि मैथमेटिक्स त एउटा टुल ट्रिक टेक्निकको रूपमा जहिले पनि आइहाल्छ. तर मैथमेटिक्सले जुन एउटा एनालिटिकल माइन्ड बनाउँछ, एउटा गुड इन्जिनियरले अरूको सफ्टवेयरमा अथवा अरूको फर्मुलामा काम गर्नु र जीविकोपार्जन गर्नु एउटा ठाउँमा छ, र इनोभेटिभ इन्जिनियर हुनको लागि राम्रो म्याथमेटिक्स भएर राम्रो फिजिक्स होइन, वाट इज द फिजिक्स बिहाइन्ड द्याट, अनि त्यसपछि राम्रो म्याथमेटिक्स भएर इन्जिनियरिङ टेक्निक, तिनटै कुरा राम्रो भयो भने ऊ चाहिँ राम्रो इन्जिनियर बन्न सक्छ. इनोभेटिभ खालको नयाँ नयाँ डिस्कभरी इनोभेसनहरू गर्न सक्ने खालको इन्जिनियर हुनसक्छ. त्यही भएर जस्ट अर्निङको लागि अथवा लिभिङको लागि हुने इन्जिनियर भन्नुभन्दा पनि एज अ रिसर्चर को लागि चाहिँ म्याथमेटिक्स चाहिँ एकदमै राम्रो जरुरी छ. पछि मैले धेरै स्टुडेन्टहरू जुन इन्जिनियरिङ पढ्दाखेरि, जस्तो हामीले प्लस टू पढ्दाखेरि इङ्ग्लिस म्याथमेटिक्सलाई हुन त सबै सब्जेक्टहरू 100 मार्क्सको भए पनि सबै सब्जेक्टको एउटा भनौँ न फोर्स बराबर भए पनि प्रेसर पढ्ने त अलिकति फरक पर्थ्यो. र स्टुडेन्टहरूले हामीले जे जे भए पनि फिजिक्सलाई अलिकति बढी टाइम, त्यसपछि म्याथमेटिक्स केमिस्ट्री दिँदै इङ्ग्लिस नेपालीलाई अलिक कम समय दिने ट्रेन्ड जुन थियो, त्यस्तै गरिकन पछि इन्जिनियरिङ पढ्दाखेरि जो जो विद्यार्थीहरूले म्याथमेटिक्सलाई अलिकति कम समय दिन्छन् उनीहरू त्यति राम्रो इन्जिनियर नबनेको चाहिँ देखिएको छ. म्याथमेटिक्स फाउन्डेसन राम्रो भएकोले ऊ राम्रो फिजिसिस्ट हुनसक्छ, राम्रो इन्जिनियर हुनसक्छ. त्यही भएर म्याथमेटिक्सलाई राम्रोसँग बुझेर इन्ट्रेस्ट लिएर पढ्यो भने पछि राम्रो इन्जिनियर बन्नलाई यसले पक्कै पनि हेल्प गर्छ. र इन्ट्रेस्ट भनेको पनि इट्स यु टेकिङ जोय फ्रम द सेन्टर अर नट. इन्ट्रेस्टिङ र नन इन्ट्रेस्टिङ भन्ने कुराहरू सायद संसारमा केही पनि छैन, आफैले इन्जोय गर्ने कि नगर्ने भन्ने कुरा हो. त्यही भएर मैले म्याथमेटिक्समा अलिकति बढी इन्ट्रेस्ट लिएर फाउन्डेसन राम्रो बनायो भने पछि हाम्रो स्टुडेन्टहरू राम्रो इन्जिनियर बन्न सक्छन्, इनोभेटिभ कामहरू गर्न सक्छन् भन्ने चाहिँ मेरो धारणा हो.